त साथीहरू आजको यो भिडियोमा हामी सिक्नेछौँ खडङ्ग रुद्रीको यो गुरुसुक्त अथवा भनौँ बृहस्पति सुक्त हामी आज सिक्नेछौँ र यो बृहस्पति सुक्त चाहिँ आसोसिएसनको अध्याय रहेको छ र यो रुद्रीको चाहिँ तेस्रो अध्याय रहेको छ र खडाङ्गको चाहिँ हामीले कति अध्याय पुऱ्याएर पुर्याइरहेछौँ भन्दा पाँचौँ छैटौँ अध्याय पुऱ्याएको छौँ होला है त सुरुमा गणेशको सूर्यको त्यसाडि चन्द्रमा भौम बुध त्यस पछाडि बृहस्पति भने पछाडि यो छैटौँ अध्याय हो है त खडङ्गको छैटौँ अध्यायमा छौँ हामी र यहाँ श्री गुरु सुक्तम जपेत भनेर लेखेछ गुरु र धान है त गुरुकी पत्नी धान्य कसैले कुनै ज्योतिषहरूले लेखेको पर्ची प्राप्त गर्नुभयो र धानीयको जप भनेर लेखेको रहेछ भने गुरुकै सुक्त हो भन्ने बुझ्नुपर्छ है त र मैले प्रत्येकचोटि पढाउँदा तपाईँहरूलाई भनिरहेको छु एउटा पुस्तक साथमा लिनुहोला खडङ्गको र पुस्तक लिएर अनि पुस्तकमा हेर्दै मैले यता पढाएको हेर्दै सिक्नुहोला स्क्रिनमा हेरेर नसिक्नुहोला स्क्रिनमा हेरेर सिक्दाखेरि अलिकति समस्या हुनसक्छ है त त्यसैले उता पनि हेर्नुहोस् यता पनि हेर्नुहोस् सुन्नु सुन्नुहोस् र त्यस त्यही ते अनुसारले रट्नुहोस् याद गर्नुहोस् है त सबभन्दा सुरुमा मैले अगाडि पनि त्यसरी नै अघि मैले यो छैटौँ अध्याय भने त्यो अगाडिका अध्यायहरू हामीले अपलोड गरिसकेका छौँ त्यसको प्लेलिस्टको लिङ्क तपाईँले डिस्क्रिप्सनमा र तपाईँले आइकनमा आई आई पनि भेट्न सक्नुहुन्छ त्यहाँबाट पनि जान सक्नुहुन्छ र हाम्रो च्यानलको प्लेलिस्ट सेक्सनमा गएर त्यहाँ पनि भेट्न सक्नुहुन्छ अब हामी सुरु गरौँ है त सधैँ झैँ यो सबै कुरा जस्ताको तस्तै छ यहाँ सुरुमा गुरु गायत्री छ ओम लोक पूज्याय विद्महे आङ्गी रसाय धीमही तन्नो जीव प्रचोदयात यो गुरु गायत्री भयो है त त्यसरी अङ्गन्यास छ त्यही पहिला जस्तै कुरा भयो पहिलेको अध्यायहरू हेर्नु भएको छैन भने हेर्नु होला ती भिडियोहरू ओम लोक पूज्याय हृदयाय नम विद्हे शिरसे स्वाहा आङ्गिरसाय शिखाय बसट्टम धीमहि कवचाय हुम तनो जीव नेत्रयाय बौषटम प्रचोदयात अस्त्राय फट यसरी हाम्रो यहाँसम्म अङ्गन्यास है र त्यस पछाडि एउटा ध्यान रहेको छ जीवश्चाङ्गिर गोत्र जोत्तरमुखो दीर्घोत्तर संस्थित पीत स्वस्थ समिच सिन्धु जापोथ मिनाधिप क्षितिज जा प्रियो बुदितौ शत्रु समाश्चा परे सप्ताङक गुरु कुर्यात् सदा मङ्गल फेरि एकचोटि जीवश्चागिर गोत्र जोत्तर मुख दीर्घोत्तर संस्थित पितस्व स्व स्वत है त स्व पीतस्वत् सिन्धु जनित चापोथ मेनाधिपम जनितस भन्दाखेरि चाहिँ माथिको पनि तान्नलाई जनितस भन्दाखेरि पितस् पितस् भन्दाखेरि पितस्वस्थ भन् स्व हो यो त पूर्ण स्व हो यहाँ चाहिँ च छ होइन यो चाहिँ पूर्ण स्व हो स्व भन्न सकिन्छ आदि स र व भए पछाडि स्व भन्न सकियो होइन अगाडि स आदि स राख्नु परेन यहाँ चाहिँ आदि स अगाडि तान्ने सिन्धु जनितस चापोथ मिनाधिप सूर्यज प्रियो बुद शत्रु समाश्चा परेम सप्ताङ्क दुवि भव शुभ सु मङ्गलम यसरी है त अनि यहाँ रहेको छ ओम राम ह्रेम ह्रुम ह्रेम रौम रह बुरुबुह श्व अब यहाँ आँसु सिसानको अध्याय सुरु भयो होइन अब यो हामीले लेखेको जुन आँसु सिसानको अध्यायहरू रहेको छ यो अध्यायहरू चाहिँ मैले हामीले त्यो एपमा जुन हालिरहेको छौँ मैले हालिरहेको थिएँ अगाडि तपाईँहरूलाई थाहै छ एपमा हाम्रो एप पनि रहेको छ वृहत कर्मकाण्ड नेपाली लाइब्रेरी भन्ने त्यसमा चाहिँ मैले एक्लै नै काम गर्दाखेरि चाहिँ धेरै काम गर्न सकिनँ किनकि यो टाइप गर्नुपर्ने हुन्छ संस्कृतका सबै मन्त्रहरू टाइप गर्न कति गाह्रो होला तपाईँ आफै विचार गर्नुहोस् होइन अनि यो टाइप गर्नलाई चाहिँ धेरै गाह्रो भयो भनेर मैले एक दुईजना टिम पनि हायर गरेको कारणले चाहिँ अनि उहाँहरूले टाइप गरेको चाहिँ यो पुरै मिस्टेक छ कि जस्तै यहाँ म तपाईँहरूलाई देखाइदिन्छु है त एक दुईवटा मिस्टेक अहिले देखाइदिइहाल्छु आ सुहु सिसानो भ्रेख भो न भिमो घना घना छो भण सरे खणी नाम यहाँ दीर्घ छैन यहाँ दीर्घ छैन होइन सङ्क्रन्दनो निमिख ए किर सतगुङसेना अजयत सा निमिखेण सङ्क्रन्दन निमिखेणष्णुना जितकारेणवने निष्णुना तदिन्द्रेण जय तत सहद्वन र इखु हस्तै नृष्ण स इखु हे स निखङ्घी फेर् बसि स गुङ पनि दीर्घ छैन है यस्तो धेरै मिस्टेकहरू भेटिएको कारणले चाहिँ मैले अब के गर्दैछु त भन्दाखेरि शुक्रको अर्को एउटा अध्याय रहेको छ शुक्रको यस पछाडिएको अध्याय त्यो अध्याय चाहिँ म तपाईँहरूलाई यसमै राम्ररी मैले अध्यायहरूमा कहाँ कहाँ मिस्टेक छ हेरेर त्यसलाई सुधार गरेर अनि त्यस पछाडि त्यसको अध्याय ल्याउनेछु र यो रुद्रीमा भएका अध्यायहरू चाहिँ मैले गीता प्रेसको रुद्री जुन रहेको छ यो यो हेर्न सक्नुहुन्छ यहाँ मसँग दुइटा रहेको छ योबाट म तपाईँहरूलाई आज पढाउनेछु है त ए आसोसिएसनै हरियोमा एसोसिएसन नै छ यहाँ हेर्न सक्नुहुन्छ यता पनि सा एसोसिएसन नै छ है त्यही अध्याय हो अगाडिको मैले ध्यानमाहरू तपाईँहरूलाई सिकाइदिइहालेँ आफ्नो पुस्तकमा पनि हेर्नु होला किनकि यहाँ धेरै मिस्टेक छ र यहाँ हेरेर पढ्दाखेरि मलाई पनि कहाँ मिस्टेक छ कि भनेर अलिकति कन्फ्युजन भएको कारणले म पनि पुरै अड्किन्छु कि अनि त्यस्तो नहोस् भन्नको लागि मैले गीता प्रेसको यो लिँदैछु है त त्यो कुरा बुझिदिनु होला है त र हामी अध्याय सुरु गरौँ है त अरे ओ तपाईँले कन्टिन्यू गर्नु होला जुन एसोसिएसनको अध्याय छ मैले पढाउने त्यही अध्याय नै हो होइन त्यही अध्याय त्यसरी नै मैले लगिरहेको छु सहारा मात्रै मैले यसको लिइरहेको छु है तपाईँले त्यस्तो डराउनु पर्ने कुरो केही भएन अब फेरि कता मोड्नु भयो भने यस्तो कुरो नगर्नु होला किनकि तपाईँले एसोसिएसनको अध्याय बुध पछाडि बुधको सुक्त पढिसके पछाडि यहाँ बृहस्पतिको एसोसिएसनको अध्याय आउँछ त्यही अध्यायका मन्त्रहरू त्यही अध्याय यो रुद्रीमा हुन्छ र त्यही अध्याय चाहिँ एउटै अध्याय भएको कारणले चाहिँ यो अध्याय मैले यहाँबाट हेर्दैछु तपाईँले आफ्नो खडाङ्गेमा हेर्नु होला है त अनि अर्को कुरा यस पछाडि शुक्रको अध्याय आउँछ म यो आँसु सिसान पछाडि यहाँ रुद्री लाँदिनँ फेरि है त तपाईँलाई शुक्रकै लान्छु किनकि मैले यहाँ रुद्रीबाट रुद्री सिकाउन खोजेको हो होइन यो अध्यायको मात्रै सारा लिन खोजेको त्यो कुरा बुझिदिनु होला है त सुरु गरौँ हरि ओ मासु सिसानो ब्रेखाभो भो नभम घन घन छो भरे खडी नाममा चरे खडी नाम्मा स स सकोको माथि लागेको रेफलाई हामी रे उच्चारण गर्छौँ चरे खडी भन्नु पऱ्यो है त चरेखडीनां संक्रन्दनो निमिख एकबीराह। शतगुं सेना अजयत सा गमिन्द्रः फेरि एकोटियो मन्त्र आसुः सीसानो ब्रेखभो न भीमो घन छो भाँडे खडे नाम शङ्क्रो नि कवीर शत गङ सेना अजयत सान्द्र मैले पहिले पढाउँदै गरेको यसमा चाहिँ अलिक ठुला अक्षर थियो यसमा अलिकति साना अक्षर छन् तैपनि तपाईँले आफ्नो पुस्तक साथमा लिनुभएको छ भने सजिलै पढ्न सक्नुहुन्छ र अर्को कुरा अर्को कुरा के त भन्दाखेरि तपाईँले एउटा पुस्तक पनि साथमा लिएर पढ्नु भनेर त मैले पहिलेदेखि नै भनिरहेको छु है अनि अर्को कुरा यो रुद्रीको अध्यायहरूमा भएका यहाँनिर मैले जियो बिचमा जियो भन्दै थिएँ नि जियो पेट काटेको य भन्दै थिएँ यहाँ चाहिँ जियो नै छ है त अनि त्यो पनि तपाईँहरूलाई फाइदा भयो अझै तपाईँहरूलाई देखिँदैन दे भने म थोरै जुम गरेर यसरी पढाउँछु है त अनि अर्को कुरा भिडियोको क्वालिटी कसैले भिडियोको क्वालिटी चाहिँ के भएर यस्तो हो केही देखिँदैन अक्षरहरू भन्नुहुन्थ्यो भिडियोको क्वालिटी चाहिँ तपाईँले युट्युबमा क्वालिटी बढाउन सकिन्छ त्यहाँ हेर्न सक्नुहुन्छ सेटिङमा त्यो हेर्न सक्नुहुन्छ है त भिडियोको सेटिङ हुन्छ त्यसमा हेर्न सक्नुहुन्छ तपाईँ आफू जान्नुहुन्न भने जान्ने व्यक्तिलाई यो भिडियोको क्वालिटी कसरी बढाउने भनेर सिकाइ माग्न सक्नुहुन्छ है त अब हामी यहाँ दोस्रो मन्त्र लगौँ सङ्क्र नानी मे खेणा जणोना जोत्का यहाँ जियो छ हेर्न सक्नुहुन्छ जिउ छ होइन पेट काटेको य छ हो यही कुरा गरिरहेको मैले अगाडिदेखि हाम्रो टाइपिङमा चाहिँ जियो छैन य नै छ यसमा चाहिँ ज्य नै छ है द्युत्कारेण दुश्चवनेन धृष्णोना तदिन्द्रेण जयत तत्सहध्वं ज्युधो नर ईगुहसतेन भृष्ण फेरेचोडि शङ्क्रन्दनेन निमिखेण जष्णोनाद्युत्कारेण दुश्चवनेन धृष्णोना तदिन्द्रेण जयतत तत्सहध्वं ज्योधो न र हसते न पृषणा अर्कमन्त्र स इखु हसतेः सनिखङ्गीभिसि सगं सशता स योध इन्द्रो गणेन सगं सृष्टजित्सो मापा बाहु प्रतिहिता प्रतिहिताभिरसता फेरि एकचोटि स ईखु हसतैः सनिखं गिभिर्वसि सगं स्रष्टा सयोध इन्द्रो गाणे सगं सृष्ट सृष्टदिच्छो मपा बाहु सद्यग्र धनवा प्रतिहिता भीरसता अर्को राएको छ ब्रेहजपाते परिदिया राथे नरक छो हामत्र आपा प्रभजनसेस प्रमेण ज्योधा जयन्नस्मा कमेद्यार फिर एक चोटि बृहस्पते परिदीया रथे मित्रा मित्रांपबाधम प्रभन्जन्त से नाहा, प्रम्रेडो जुधा, जयन्न सम्मा, कमेध्य बीता, रथा नाम्मा। ओए सरे रहा, अब आए मैं और को मंत्रा मा जाओ। आरेहि ओम्मा, बाला आदि, आदि नलाई लामो भन्नु पऱ्यो विन्या भन्ने त डाइरेक्ट बल विन्या यस्त बिर प्रविर सहसवान् वा जी सहमान उग्र अभि बीरो अभिसत्वा सहो मिन्द्र रथमा तिष्ठ गोवि फेरि एकचोटि बलविन्यायस्तरः प्रवीरः सहस्वान् वाजीसह मान उग्रः अभिवीरो अभिसत्वा सहो सहोजाजैत्रमिन्द्ररथमा गोत्रभिदं गोविदं वज्रबाहुन् जयन्त मज्मप्रमृणन्त मोजसा इम सजाता अनुबीरयध्वमिन्द्रगं सखाय अनुसगं रभध्वम् फेरि एकचोटि गोत्रभिदं गोविदम वज्रबाहुन अब एउटा कुरा विचार गर्नु होला आदि यहाँलाई आदि आदि न झैँ टाइप झैँ उच्चारण गर्ने है त आधी आदि न झैँ उच्चारण गर्ने बाहुन बाहु हुन्छ है त त्यसरी नै आदि न जसरी नै उच्चारण गर्दा हुन्छ त्यस्तो फरक पर्दैन है त त्यसको उच्चारण त्यस्तै हुन्छ आदि यहाँको हुन है त गोत्रभिदं गोबिदं वज्रबाहुन् जयन्तमज्म प्रमृणन्त मोजसा इमग्ं सजाता अनुबीरयध्वमिन्द्रगं सखायो अनु सगं रभध्वम् अभिगोत्राणि गोत्राणि सहसा गाह मनोदयो वीरः शतमन्युरिन्द्रः दुश्चवनः खाड कगं सेना अवतुप्रयुत्सु फिरिक् <coughs> अभिगोत्राणि गोत्राणि सहसा गाह दयो वीरः शतमन्युरिन्द्रः दुश्चवनः प्रेतनाखाडयुध्योऽस्मा कग्ं सेना अवत् प्रयुत्सु <coughs> मन्त्र इन्द्र आसन् नेता बृहस्पत्र दक्षिणा जन् जन्य जन्य हुँदैन है त इन्द्र आसन् नेता बृहस्पत्र दक्षिणा जन्य हुन्छ है त किनभने एउटा कुरा विचार गर्नु होला है त आदि आदि न के हुन्छ आदि न चाहिँ हामीले दीर्घ भनिन्छ होइन तर यहाँ जन्य आदि सहितको य होइन नि त यो ज्ञ पूर्ण अक्षर हो त्यही भएर जन्य पुतु सो म देवसेनाभन् जी नयन्ती नम् मुतो जन्त ग्रम होइछ अरे त फेरि एकचोटि लगाउँ इन्द्र आसन्नेता बृहस्पत्रदक्षिणा जन्यः पुर एतुसो महादेवसेनामभिभञ्जतीनां जयन्तीनां मरुतो जन्त् अब हा नवो मन्त्रमा जं इन्द्रस्य भृषणो वरुणस्य राण्य आद्वितीयानां मरुता गङ्गर्ध उग्रं महामनसाम्भुवनच्यवानां घो घो देवानाञ्जयता मोदशथात् फेरेक् जोटि इन्द्र आ इन्द्रस्य वृषणो वरुणस्य राण्य आद्वितीयानां मरुतागुं सर्ध उग्रम् महामनसाम्भुवनचियवानां गोखो देवानां जयता मोदस्थात् इन्द्रस्य वृष्णो वरुणस्य रान्य आदित्यानां मरुतागुं सर्ध उग्रम् सर्धयद

जन्तु घो यो अलि अप्ठ्यारो मन्त्र छ फेरि एकचोटि लगौँ है त ढिलो लघौँ उद्ध उद्धभन्दा आदि द गयो नि रहयो नि त होइन उद्ध त्यसो है त उद्ध उद्धरेख अब स स सहको माथि रे भयो भने के हुन्छ रे भन्नुपर्छ होइन उद्धरेख भन्नु पऱ्यो उद्धर उद्धर ख भन्न पाइएन होइन उद्धरे ख यम ख भन्न ढिलो लगौँ है त उद्धयमघवन्नाुत्सतु अना मकान मना गुंसे उद्भत्रहन्वा जिम्जिन्युद्रथन जय त जन्म अस मा कमिन्द्रः सम्प्रेते खुद्वजेख्वस कम ज्या कं जा जयन्तु असमाकं वीरा उत्तरे भवन्त्वस मा ओदेवा अवता हवेखु यापनी है हैद अस्माक इंद्र समृते खुद्वजे ख्वस्माक ज्या इखवस्था जयंतु अस्माक वीरा उत्तरे भवंतुष्मा उदेवा अवता हवे खु इस अर्ग मंत्र अलग हो प्रतिलो भयंती गृहांगान्यपे न्यपुए परेहि अभिप्रेहि अभिप्रेहि निर्दहऋत्सुशोकैरन्धेना मित्रास्तमसान्तां फिरेक्चोटि अमीखञ्चित्तं प्रति लोभयन्ति गृहाणाङ्गन्यप् न्यपुवे परेहि अभिप्रेहि निर्दहऋत्सुशोकैरन्धेना मित्रास्तमसा सचन्ताम् अवसृष्टा परापतसरभ्ये ब्रह्मसगं ब्रह्म ब्र ब्रह्मसगं ब्रह्म है त आधी ह पूर्ण म हो है त यो टाइप गरेर हेर्नुभयो भने थाहा हुन्छ हाम्रो किबोर्डमा टाइप गर्नुभयो भने आदि ह टाइप गरेर म टाइप गर्नु भने मात्रै यस्तो अक्षर बन्छ आदि म अनि ह टाइप गर्नु भने मिल्दैन है त अगाडिको चाहिँ आदि पछाडिको चाहिँ पूर्ण है त अवस्रष्टा परापत सर्वे ब्रह्म सङ सेते गच्छा मित्रान् मित्रान मित्रान् प्रपद्यस्व मामि खन् कञ्चनोच्छिखः अवसृष्टा परापतसरभ्ये ब्रह्मसर्गं मित्रान् गच्छन्मितरान् प्रपद्यस्व मामि कञ्चनोच्छिखः प्रेता जयता नर इन्द्र वाह सग्रावः शन्तु वा हवो नाख्या यथा सथ फेरिचोटि प्रेता जयता नर इन्द्र वः स यच्छतु उग्रावः शन्तु बाहवो न दृक्ष्या यथा सथ अर्को असौ ज्यासेन म॒रुतः परेखामभेति न ओ जसा स्पर्धमानाताङ्गुहततमसा पव्रतेन यथामि अन्यो अन्यन्न जानन् फेरि एकचोटि असौ जासेना मरुतः ओचसा स्पर्धमाना जसा स्पर्धमानाताङ्गुहततमसा पव्रतेन यथामि अन्यो न जान अर्को मन्त्र जत्र जत्रा बाडा गीता प्रेसकोमा पनि यहाँ एउटा मिस्टेक रहेछ है त मैले भेटाइहालेँ यो ज हो है त यत्र लेखेको रहेछ यहाँ यो ज हो है त यो तपाईँले चाहिँ आफ्नो पुस्तकमा हेर्नु होला यो यको पेट काटेको हुनुपर्छ है त जत्र हो है त यो यत्र होइन यत्रा बाडा संपतन्ति कुमारा बिकुमारा बिषेखा इव तन्न इन्द्रो ब्रेहसपाते रादेति हीर्ममा जच्छातो विषुवाःर्ममा जच्छातो फिर एक चडी चत्राबारह संपत्ति कुमार भी सिखा इवा तन्ना इंद्रो ब्रह्मपातिराधि ते सर्मा जच्चतो विश्वाहा सर्मा जच्चतो अर्को अंतिम मंत्र मर्माणिते ब्रह्मणाच्छादयामीषो मसत्वा राजामृते नानुवसताम् उरोर्वीयो वरुणसते कृणोतु देवा मदन्तु मर्माणीते ब्रह्मणा चादयामिशोमसत्वा राजाम्रतेनानो वसताम् उरोर्वरीयो वरुणसते कृणोतु जयन्तन्त्वा नो देवा मदन्तु यति नै रहेको छ है यहाँनिर चाहिँ यति रुद्र पाठे तृतीय अध्याय भनौँ होइन रुद्रीको चाहिँ तृतीय अध्याय हो तर हामी के पढ्दैछौँ खडाङ्गे पढ्दैछौँ खडाङ्गेको अध्याय हामीले यो पढिसक्यौँ कहाँ अहिले मरमाडी त्यही पढेको थियौँ होइन हो यहीँ सकिसके पछाडि खडाङ्गेको तपाईँको अन्तिममा हेर्न सक्नुहुन्छ पुस्तकको अन्तिममा यसरी लेखेको हुन्छ है त ओम लोक पूज्याय विद्हे आङ्गी रसाय तो जीवा प्रचोदयात यसरी लेखेको हुन्छ अनि जसरी हामीले अगाडि पढिरहथ्यौँ जस्तै अध्यायको सुरुमा पढिरहथ्यौँ रा राम रेम रुम भन्दै पढ्यौँ होइन यहाँ चाहिँ पछाडिबाट सुरु हुन्छ है त राम रेम रुम चाहिँ कहाँ छ यी पछाडि राम रेम रुम भनेर पछाडिबाट छ यताबाट उल्टोबाट सुरु हुन्छ है त यहाँ चाहिँ यसलाई विलोम भन्छन् ओम र रौम रेम रुम रेम, रेम राम ओम ओम्सुराचाय नमः धन धान यो श्लोकले चाहिँ कर्तालाई शान्ति गरिदिने अथवा यजमानलाई शान्ति गरिदिने है त धन धान जय सौख्यम सौभाग्य नृपमान्यता प्रसादार यसरी है त यो श्लोक भनेर त्यसरी श्री गुरुदेवता प्रियताम सुप्रसन्न वरदो भवतु धूपदीपादि पूज्यताम धूपीपादि गरिदिने अब एउटा कुरा विचार गर्नु होला है त तपाईँहरूलाई मैले भन्नु केही छ है त जस्तै यो कुरा बुझेर मात्रै जानु होला है त भिडियो अहिले कट नगर्नु होला जस्तै यहाँ मैले पढाउँदाखेरि होइन जसरी मैले तपाईँहरूले रड्दै हुनुहुन्छ होला त्यो म आफ्नो तरिकाले रड्दै हुनुहुन्छ होला तैपनि म केही भन्न चाहन्छु है त है जस्तै तपाईँले एउटा मन्त्र रट्नुभयो जस्तै असौ ज्या सेना मरुतः परे खा म बेतिन ओ जसास्पर्धमाना ताङ्गु हत त मसाप पते अन्य अन्यन् यसरी रट्नु भयो रटिसके पछाडि एकचोटि यो मन्त्र मैले जहाँ भनेको छु नि त्यो मन्त्रलाई फेरि दोहोऱ्याएर सुन्नुहोस् अनि सुन्दाखेरि आफूले भनेको र रटेकोमा फरक आयो भने तपाईँलाई एक्ज्याक्ट थाहा हुन्छ जस्तै अघि मैले के भने यहाँ जत्र हो है यत्र होइन भने किन मैले रटिरहेँ जत्र भनेर या, पर पर अनि यहाँ त यात्रा लेखेको मलाई एक्ज्याक्ट थाहा भइहाल्यो होइन हो त्यसरी थाहा हुन्छ कि अनि अब यस्तो पनि हुनसक्छ मैले कतै यो स्क्रिनमा पनि हेर्नु होला मैले पढाएको पनि हेर्नु होला अनि त्यो रट्नु होला रटेर फेरि सुन्नु होला हो त्यसरी गरेर रट्दै जानु होला त्यसो गर्नु भने शुद्धाशुद्धि हुन्छ है त अनि अर्को कुरा स्क्रिनमा पनि हेर्नु होला मैले पढाएको पनि एकचोटि चाहिँ पुरा भिडियो हेरिसक्नुहोस् किनभने मर्माडी बर्मडाछा दयामी भन्दै लगेँ मैले होइन दयामी भन्ने ठाउँमा गयामी भनेको छु अरे मैले उदाहरण दिएको है मैले जस्तै बर्माडी ते बर्मडा छा गयामी गो, भने अब लु मैले पनि मिस्टेक भनेको छु होइन हो त्यस्तो पनि हुन्छ है कति ठाउँमा चाहिँ मेरो पनि पूर्ण शुद्ध हुन्छ भन्ने कुरा हुँदैन है त तर जति सक्छु मैले शुद्ध गर्ने प्रयास गरेको छु है मैले रड्दाखेरि पनि र तपाईँहरूलाई सिकाउँदाखेरि पनि मैले शुद्ध गर्ने प्रयास गरेको छु र कहीँ कहीँ त्यो मिस्टेक भइहाल्छ तपाईँहरूको पनि पछि तपाईँहरूले था थाहा पाउनुहुन्छ कति ठाउँमा आफ्नो मन्त्र मिस्टेक हुँदो रहेछ भन्ने कुरा है त त्यही भएर रड्दाखेरि चाहिँ शुद्ध शुद्धि होस् भनेर चाहिँ त्यसरी दुई तिनचोटि दुई तिनचोटि दोहोऱ्याएर रट्ने गुरुकुलमा चाहिँ कसरी रटिन्छ भने सुरुमा एकमन्त्र यो पूर्ण रटिसको मर्माडिते मर्माणिते ब्रह्मणाच्छा दयामि सोमसत्वा राजा मृते नानुवसताम् उरोर्वो वरुणस्ते कृणोतु जयन्तन्त्वानुदेवा मदन्तु अब यो मन्त्र एकचोटि गुरुले त्यसरी पढाइदिनु हुन्छ त्यस पछाडि सरसर्ती आफूले रट्ने मर्माते मर्मणा छाला एमसो भन्दै रट्दै ढिलो पढ्ने त्यसरी मैले अहिले भनेकोखेरि होइन मर्माडी ते हो त्यसरी नै ढिलो पढ्ने अनि गएर गुरुलाई पुस्तक दिने पुस्तक दिइसके पछाडि आफूले फेरि त्यो पढेर सुनाउने नहेरिकन अनि त्यसरी पढिसके पछाडि चाहिँ अनि आउँदो भइसके पछाडि त्यो मन्त्रलाई छोडिदिने पछि पाठ गर्दै आउने है त त्यसो गर्दाखेरि मन्त्र सट्टसँगले मिल्छ अनि त्यही हो कुराहरू र मैले यो जुन सिकाइरहेको छु यो टाइप गर्नलाई धेरै गाह्रो छ है हामीले टाइप गरेको भने धेरै मिस्टेक छ अनि यो मिस्टेक भएको कारणले मैले धेरै नै मिहिनेत गरेर ला तपाईँहरूको लागि भिडियो ल्याइरहेको छु त्यही भएर भिडियोलाई एक लाइक गर्न होला तपाईँहरू कुनै धार्मिक ग्रुप हुँदी अथवा यस्तै कर्मकाण्ड सम्बन्धित ग्रुप हुँदी हुनुहुन्छ भने फेसबुक ग्रुप भरेतिर हुनुहुन्छ अथवा तपाईँको प्रोफाइल हुँदै यो भिडियोलाई सेयर होला र च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब होला र छेउमै भएको बेलायकनलाई होला ताकि मेरो नयाँ अपलोड भएको भिडियोहरूको सूचना मिल्दै रहोस् र तपाईँ र मेरो फेरि पनि भेट हुँदै रहोस् अर्को भिडियोमा फेरि भेट्ने नै छु तबसम्मको लागि बिदा चाहन्छु धन्यवाद